विगत तीन महिनादेखि पूर्व पश्चिम राजमार्गमा सडक यात्रा असुरक्षित भएपछि रात्री बसहरूले अगाडिको सिसामा फलामे जाली लगाउन थालिएको छ। प्रहरी स्कर्टिङमा हिँड्दा आन्दोलनकारीहरूले ढुङ्गामुढा गर्ने गरेका कारण सवारी चालकहरूले हेलमेट लगाएर सवारी चलाउनु पर्ने बाध्यता छ। यसै गरी यात्रुहरूले पनि सुनसरीको इनरुवादेखि धनुषाको ढल्केवरसम्म करिब 200 किलोमिटर टाउको लुकाएर यात्रा गर्नुपर्ने बाध्यता छ। मधेसमा जाने आन्दोलन र असुरक्षित यात्रालाई सुरक्षित बनाउन फलामे जाली लगाउनु परेको चालकहरूले बताएका छन्। धेरै गाह्रो छ नि अहिले, अब समस्या छ, बाटोभरि तनाव छ, ढुङ्गै ढुङ्गा हान्छन्, अब हातमा पनि चोट लागेको छ, अब मुस्किल त धेरै छ, तर पनि बाध्यता भएर चाहिँ हामीले गाडी चलाएर हिँड्नुपर्ने अवस्था आएको छ। मधेसमा आन्दोलन भए यता पूर्वाञ्चलका यात्रु बसहरूले करिब 1 करोड रुपियाँ बराबरको भौतिक क्षति बेहोर्नु परेको छ। बसको अगाडिको सिसाको करिब 25,000 रुपियाँ पर्छ भने यात्रु सिटको छेउको सिसाको मूल्य 2,000 रुपियाँसम्म पर्छ। विराटनगरबाट राजधानी जाने कुनै पनि रात्री बसहरूको अगाडिको सिसा अहिले सध्य छैनन्। यात्रु बस्ने स्थानका झ्यालका सिसाहरूको सट्टामा प्लास्टिक र कार्टुन टाँसेर बस चलाउँदै आएका छन्। यात्रुहरू र चालकहरूलाई डर त्रासबाट जोगाउन सबै रात्री बसहरूमा फलामे जाली लगाउने तयारी भइरहेको बस धनीहरूले बताएका छन्। बसको चारैतर्फ फलामे जाली लगाउन करिब 80,000 रुपियाँ खर्च लाग्ने उनीहरूले बताएका छन्।